starting off with very fast यो सफा गरौँ very fast number 1 nose and nasal cavity okay फेरि हेरस् अनाटमीमा जति डायग्राम बनायो त्यति याद रहन्छ तिमीलाई थ्योरी भन्दा नि बढी डायग्राम याद हुनु पर्यो डायग्राम विल इन्टरप्रेट अल द थ्योरी यु एभर वान्ट टु रिमेम्बर सो अर्को डायग्राम नन्ना मुन्ना छ टाउको नन्ना मुन्ना छ नाक अलराइट लिप एन्ड देन टिथ एन्ड देन पछाडि युभ्युला एन्ड देन देयर्स योर प्यालेट एन्ड दिस होल थिङ राइट हियर इज योर नेजल cavity again level गरौँ यो बाहिर जुन दुलो छ दुईटा that's your nostril which is also called external nair बाहिरपट्टिबाट जति यो भाग देखिन्छ जसलाई म ट्विस्ट एन्ड डाउन गर्दैछु that's your nose भित्रको this whole thing is the nasal cavity जसरी बाहिर दुलो छ दुईटा त्यस्तै भित्रबाट पनि दुईटा दुलो छ and we call that the internal nair. You have a pair of external nair and a pair of internal nair. Okay. Now, यो पुरै nasal cavity जुन छ यो पुरै भित्रपट्टि भएको जुन खाली space nasal cavity छ it can be divided into 3 different regions. The region number 1, region number 2 and region number 3. 1, 2 र 3 1 को माथि यसरी बल्ब जस्तो केही रहन्छ आई विल एक्सप्लेन वेट अ सेकेन्ड जसबाट एउटा नर्भ निस्केर हुन्छ ओके एन्ड यहाँ के छ रुट जस्तो छ नि सो रुटलेट जस्तो छ दिज आर रुटलेट्स ओके सो 3 रिजन्स स्टार्टिङ अफ विथ नम्बर 1 ओके यो नाकमा तिमी औला पसाउँदा हैन सिगान कोट्याउँदा जब औला पसाउँछौ नि त जतिसम्म भित्र पसाल्न सक्छौ हो दैट होल रीजन अफ द नेजल क्याभिटी इज व्हाट यु कॉल द वेस्टिब्युलर रीजन ठीक छ वेस्टिब्युलर रीजनमा दुईटा कुरा पाइन्छ नम्बर 1 जुन यो कपालहरु छ जसलाई यसरी तानेर प्लक गरेर निकाल्न सक्छौ त्यो कपाल दैट इज कॉल्ड विब्रिसे र अर्को पोटा निस्किदैछ सिगान निस्किदैछ दैट इज ड्यू टु म्युकस एपिथेलियम दुबैको काम छ नम्बर 1 यो हेयरले के गर्यो फरेन बडी डस्ट डट जुन बाहिरबाट भित्र जान खोज्छ ड्युरिङ इनहेलेसन त्यसलाई समात्ने ट्र्याप गर्ने काम गर्यो अथवा एयरलाई फिल्टर गर्ने काम गर्यो सो फिल्टरिङ एयर म्युकस एपिथेलियमले के गर्यो म्युकस इज चिप चिप सो डस्ट डट गरेर त्यहाँ स्टिक हुन्छ अनि सिगान बन्छ यस सो यसले चाहिँ ट्र्याप गर्ने काम गर्यो डस्ट डटलाई सो दुवैले मिलेर एयरलाई फिल्टर गर्यो डस्ट डटलाई ट्र्याप गर्यो सिगान बन्यो तिमी भेस्टिब्युल भित्र औँला छिराउँछौ कोट्याउँछौ सिगान निकाल्छौ र फाल्छौ नम्बर 2 जुन यो येल्लो रिजन तलको यो स्पेस हेर्दैछौ नि दिस स्पेस or that region is called olfactory region र तिमीले गेस गरिसक्यौ होला olfactory region contains यो येल्लो कलरको यो सानो रुट जस्तो जुन छ these are the rootlets of olfactory nerve भनेसी so this is your olfactory nerve, this is your olfactory bulb and these are your olfactory rootlets and यिनीहरूले केमा हेल्प गर्छ they help in sensation of smell. Number 3 जुन major portion छ यति पुरा the major portion that is called the respiratory region. Respiratory region it is highly vascular it's tonnai blood vessel हुन्छ र and it is also made up of mucous epithelium दुवैले मिलेर helps in very important conditioning of air which brings the question what is conditioning of air भनेपछि एयरलाई कन्डिसन गर्नु कस्तोमा
तिम्रो शरीरले चाहेको अनुसार, जस्तै तिमीले धेरै चिसो हावा इन्हेल गर्यो भने लङलाई अफेक्ट गर्छ, धेरै तातो हावा इन्हेल गर्यो भने लङलाई अफेक्ट गर्छ। सो जुन इन्हेल गरेको एयर हुनु पर्यो त्यो अप्टिमल टेम्परेचरको हुनु पर्यो, न्यानो हुनु पर्यो, सो द्याट इट डजन्ट अफेक्ट द लङ्स। यो कसरी हुन्छ? ओके, जब जाडो मौसम छ होइन, अनि चिसो हावा छ, तिमी चिसो हावा इन्हेल गर्छौ, रेस्पिरेटरी एपिथेलियममा टन्नै ब्लड भेसल्स छन्, राइट? र ब्लड भेसलभित्र ब्लडहरू त न्यानो छ, 37 डिग्री सेल्सियस छ। जब चिसो हावा इन्हेल गर्छौ, यो ब्लड भेसलमा भएको ब्लडले हिट बाहिर फाल्छ, एन्ड दिस हिट इज टेकन इन बाई द कोल्ड एयर एन्ड द कोल्ड एयर बिकम्स वार्म। त्यसरी कन्डिसन भयो एयरको। मानौ तातो हावा भित्र लिँदैछौ, त्यो तातो हावाले यो रेस्पिरेटरी रिजनमा भएको म्युकसलाई इभ्यापोरेट गरिदिन्छ, भेपराइज गरिदिन्छ, र म्युकस इट भेपराइजेस अवे, र सँगसँगै जुन तातोपन छ त्यो क्यारी गरेर उड्छ, जसको कारण चिसो भएर जान्छ। यसरी तातो हावालाई चिसो पार्ने काम र चिसो हावालाई तातो पार्ने काम, बेसिकली एयरलाई कन्डिसन गर्ने काम रेस्पिरेटरी रिजन अफ नेजल क्याभिटीले गर्छ। नेजल क्याभिटी भित्रै यु हेभ स्पेसल स्क्रोल लाइक स्ट्रक्चर, यसरी झुन्डिरहेको स्क्रोल लाइक स्ट्रक्चर विच यु कल कन्के। देयर आर अल टुगेदर 3 पेयर्स अफ कन्के, 3 पेयर्स अफ कन्के, 3 इन इच नेजल क्याभिटी। कसरी म देखाउँछु। अगेन डायग्राम इज द की। तिम्रो नाक यसरी छ, मैले तिम्रो नाकलाई यसरी चट्ट काट्दिएँ, राइट? यसरी चट्ट काट्दिएँ, अथवा यहाँ तिमीसँग नेजल क्याभिटी छ, यो नेजल क्याभिटीलाई बिचबाट चट्ट यसरी काटेँ र अगाडिबाट देखाएँ, बुझ्यौ? यहाँ नेजल क्याभिटी छ, यो नेजल क्याभिटी भयो। नेजल क्याभिटीलाई माथिदेखि तल्लो चट्ट यसरी काटेँ र यसलाई फर्काएर मैले अगाडिबाट देखाएँ। अगाडिबाट देखाउँदा यस्तो देखिन्छ, सी, अगाडिबाट देखाउँदा यस्तो देखिन्छ, राइट? छेउबाट यस्तो परेको थियो, यसलाई घुमाएर अगाडिबाट देखाए, अगाडिबाट त्यस्तो देखिन्छ। बिचमा तिमी एउटा वाल पर्खाल देख्छौ, दिस इज योर सेप्टम। यो बिचको जुन छ भाग, द्याट्स योर सेप्टम। यो सेप्टमले तिम्रो कम्प्लिट नेजल क्याभिटीलाई 2टा कम्पार्टमेन्टमा डिभाइड गर्छ, द राइट नेजल क्याभिटी एन्ड द लेफ्ट नेजल क्याभिटी। सो यु हेभ 2 नेजल क्याभिटी, द्याट्स वाइ यु हेभ 2 nostril leading to 2 nasal cavity that open internally into 2 internal nares, 2 external nair, 2 nasal cavity, and भित्रबाट 2 internal nair। ओके, सो त्यो 2टा कम्पार्टमेन्टलाई अगाडिबाट देखाएँ। अब अगाडिबाट हेर्दा यो 2टा ल्याटरल वाल जुन छ, छेउको वाल छ, हो यो छेउको वालबाट ह्याङ गरिरहेको तिमी 3टा स्क्रोल लाइक स्ट्रक्चर हेर्छौ, यसरी 3 स्क्रोल लाइक स्ट्रक्चर, 3 scroll like structure in each nasal cavity, and these are called conchae. यो माथिको it's your superior conchae, बिचको that's your middle conchae, तलको that's your inferior conchae। छेउबाट हेर्ने, छेउबाट देखाउँदैछु। ओके, सो छेउबाट यो हो तिम्रो नन्ना मुना सा नाक, यो लिप, यो दाँत, यो प्यालेट, यो युभ्युला, यो प्यालेट बन्द, एन्ड देन हियर्स योर नेजल क्याभिटी। ओके, 3टा कन्के मध्ये सुपिरियर कन्का अल्फ्याक्टरी रिजनमा पर्छ, र मिडल र इन्फिरियर कन्का रेस्पिरेटरी रिजनमा पर्छ। यिनीहरूको फङ्सन के त? जसरी तिम्रो इन्टेस्टाइनमा बिलाइले के गर्छ, सर्फेस एरिया बढाउँछ फर एब्जर्प्सन, सिमिलरली दे अल्सो इन्क्रिज सर्फेस एरिया फर कन्डिसनिङ अफ एयर, फर कन्डिसनिङ अफ एयर, सो द्याट बढीभन्दा बढी एयर नेजल क्याभिटीको वालको कन्ट्याक्टमा आओस्, त्यसैले त्यसको सर्फेस एरिया बढाउने काम गर्छ। द्याट्स योर कन्का। ओके, we are finally done with nose and nasal cavity. Nose and nasal cavity भयो। कन्का हेर्ने हो। ओके, हेर्स योर कन्का।
यो तिम्रो एक्चुअल डेड मान्छेको क्याडाभार हो जसको सेक्सन लिएको छ काटेर। र तिमी हेर्न सक्छौ कि यहाँ छ तिम्रो नेजल क्याभिटी, यो पुरै नेजल क्याभिटी हो। हेयर्स योर नोज, देयर्स योर नोस्ट्रिल, देयर्स योर लिप, देयर्स योर टेथ, देयर्स योर बोन, देयर्स यहाँ दाँत छ, देयर्स योर टेथ, देयर्स योर बोन, देयर्स योर हार्ड प्यालेट, देन देयर्स योर सफ्ट प्यालेट, एन्ड त्यसपछि यहाँ युब्युला। यहाँ नेजल क्याभिटी छ। नेजल क्याभिटीमा 1 2 3टा कङ्का हेर्न सक्छौ। ओके, नोज एन्ड नेजल क्याभिटी डन।